नेपाली चलचित्र बारगाउँ भनी आजबाट सुरु भएको छ। आजबाट विराज भट्ट र समीर भट्ट भनी आजबाट नेपाली इन्डस्ट्रीमा धमाका मचाएका छन्। पछिल्लो समय बारगाउँको निकै चर्चा भइरहेको छ। आज पहिलो दिन पहिलो शोमा नै निकै तहल्का गरेको छ। सबैभन्दा बढी कमाउने भनेकै आजको दिनमा बारगाउँ नै परेको छ। आज बारगाउँले छक्का पन्जा र ज्वाइँसा भन्दा पनि धेरै महँगो साबित भएका छन्, महँगो व्यापार गरेका छन्। दर्शकहरूले टिकट नपाइकन त्यसै घर फर्किनुपर्ने बाध्यता पनि आएको छ। धेरै दर्शकहरूले सिनेमा हल पुगेर टिकट नपाएर घर फर्किने अवस्था पनि बारगाउँले देखाएको छ। र पछिल्ला दिनहरूमा बारगाउँको सोहरू बढ्दो क्रममा छन् भने छक्का पन्जाको घट्दै गइरहेको छ र ज्वाइँसाको भने 37 सो पाएको छ। बारगाउँले 101 भने 200 छक्का पन्जाले पाएको छ। दर्शकबिन पछिल्लो समय बारगाउँ विराज भट्टका छोरा समीर भट्टले पनि निकै बजारमा निकै राम्रो प्रदर्शन भइरहेको छ, निकै चर्चा परिचर्चा पनि भइरहेको छ, बजारमा निकै चर्चाको विषय पनि बनाइरहेका छन्। हामी क्रिकेट समाचार लिएर हामी छिट्टै उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् नमस्कार।